Rabi Lanchan ini jitsa, para dadali unsa. Dadali unsa, ya? अब कुन पार्टीको प्रधानमन्त्री आउला कुन पार्टीले बढी जित्ला के छ माता भन्दिनु पर्यो रवि लान्छानेले जित्छ तर दादली हुन्छ दादली हुन्छ हैन अनि डडेल धुराको पनि भन्दिनु पर्यो हजुर ओछा डडेल धुराको शेरबहादुर देउवा र सागर ढकाल कसको जित होला भनेको अब देश राम्रो हुँदै जाने छ हैन माता जस अब यसचोटिको चुनावमा युवाहरु कति आउला के देख्नुहुन्छ माता भन्दिनु पर्यो युवाहरु धेरै आउने सम्भावना देखिन्छ हैन हामी यति दिनदेखि खान पाए छैन भनेर यति जना नै के यसरी नै एउटा कोठामा बसेर रवि भाइसँग त्यो बाबुसँग बोल्दाखेरि कस्तो लाग्थ्यो कि त्यो रवि भाइ धन्न छोरा आमाले जन्माएको रहेछ छोरालाई यति म ल तपाईँहरूको ढुक्क हुनुहोस् भन्दाखेरि कति खुसी लाग्थ्यो टिभी हेऱ्यो होइन यस्ता छोरो पनि जन्मिँदो रहेछ अरूले पनि साथ दिएरै हो उहाँलाई पनि होइन एक्लो त के गर्न सकिन्छ उहाँले चुनावमा घरदैलोको अभियानमा सम्बोधन गर्दा उहाँले भनेको एउटा वचन सुन्नु भएको छ हामीले काम म निर्वाचित भएर गएको संसदमा गएको 100 दिनमा म 100 जना युवाहरूलाई म देशमा रोजगार दिनको लागि त्यो ठाउँमा पोस्टर टाँस्छु कि नेपालमा फ्री भिजा फ्री टिकटमा आउन फ्रीमा आउन पाइन्छ भनेर हामी त्यो टाँक्छौँ विदेश जानलाई फ्री भिजा फ्री टिकट हामी बाँड्दैनौँ भन्नुभएको छ नि के भन्नुहुन्छ
त्यो त उहाँले गर्न सक्ने भन्नु भयो नि त उहाँले एउटा हौसला एउटा नेताले गर्न पर्यो त्यही हो त त्यसो भए नेता के बाडेर सामान बाडेर हिँड्दाखेरि नेताहरूले कति गरे कस्तो गरे कसैलाई बाँड्न दिए कति विदेशबाट आएको सामान पनि राम्रोसँग बाँडिएमा पर्दा ऊ आयो तिर्पाल आयो कता कता पुग्यो टिन आयो कता कता पुग्यो बिच बाटोमा हराउने चामल आए कुहिया चामल दिने सधैँ चामल राख्ने अनि के गरेर खै कति रोछन् हामीले भोट हालेको भोट चाहिँ केरै गयो केरै गयो करायो करायो पानीको पहरा खान्छन् खान्छन् चिसोमा अनि त्यही नेतालाई भोट हाल्छन् हाम्रो जनता पनि त्यस्तै छन् होइन तर अब जनता सचेत भयो भन्छ नि फेरि अब करिब करिब जनता धेरै सचेत भयो तर अहिले अझै पनि चढेल धेरैलाई त अझै पनि भेडा छ हामीलाई एमसिसी पारित नगर भनेपछि अब हामी त के बुझ्दछौँ र त्यो एउटा होइन विदेशी आयो भने हामीलाई हाम्रो नेपाललाई हाम्रो छोरा नातिलाई गाह्रो हुन्छ भन्दाखेरि अब नेताहरूले नटेरिकन त्यहाँ पास गर्नु अनि आएर यहाँ पानीको त्यस्तो उष्माको ठन्डीमा फोहरा पानीको चिसो खानी चाहिँ अब हाम्रै छोरा नाति भए छोराहरू भए भाइ छोरा भए अनि उनीहरू मजाले गरे अब कता कता के गरे हो र त्यसो भयो अब तपाईँको तर्फबाट सम्भवतः तपाईँले आशा गरे जस्तो रिजल्ट आउला होइन जसले पनि सोध्छ रवि आयो है तपाईँ कति नम्बर क्षेत्र दुई नम्बर क्षेत्र हामी भन्यौँ रवि आयो भन्छ त्यहाँ गोर्खामा पनि त्यस्तो छन् कि यति भन्दै आयो कि त्यो का ऊ त्यो कम्पनी देख्दाखेरि बहिरा लाग्ने यस्तो छ नेताको गोर्खा कालिकामा गएर अनि मन्दिरमा गएर नरियल चढाएर आएको म उस मलाई लाएर गएको हो जान चाहिँ होइन मैले पनि एउटा राखेँ कि भगवान् राम्रो होस् अब सबै छोरा नातिलाई छोरा छोरीलाई भाइ बहिनीहरूको राम्रो होस् अरे यत्रो देशको युवाहरू यहाँ काम नपाएर कस्तो भएछ के गरेर ठाउँ भयो त्यसकै परिणाम हो त यो उहाँले नै सम्झिएर विदेश गएकोलाई त सबैले सबैको सहयोगबाट बचाउँ भनेर उहाँले हात जोडेर कति गरेर जनता सरकारलाई मतलब छैन छ त सरकारलाई मतलब एक दिन त्यहाँ त्यस्तो पर्दाखेरि मगाए त कोठामा बस्नेहरूलाई कति बिजोग भएर यति दिन भात खाएको छैन रवि दाई राजा हो र सरकार हो र बिचरा एउटा चलाएर बस्ने मान्छेलाई उहाँलाई एउटा आशाले त त्यो केटाहरूले फोन गरे नि हामी बसेर घरमा बसेर राम्रो गरिदिनु होइन राम्रो गर्नु सबै दाजुभाइको एउटा त्यहाँ पहल भएसम्म आफूले गर्ने पावर पुगेसम्म अब जन दाजुभाइलाई हेरिदिनु होइन हेर्नु त्यहाँ आफ्नो कुरा राख्नु त्यहाँ पनि कति धर्ना म आजै हो म यसपालि नै हो मलाई केही गर्छन् त्यो बाबुले मेरो छोराकै उमेर जस्तो मेरो बास मेरो छोरा भन्दा अलिकति ऊ हो मेरो पनि 30-32 वर्ष भयो छोरा मेरो छोरा यहीँ काठमाडौँ कलेजमै पढेर अहिले अस्ट्रेलिया छ अस्ट्रेलियामा अहिले छोरा बुहारी नै वहीँ छन् मलाई छोरा बुहारी माया छैन मलाई पठाउनु मन थियो र बुढाबुढी अस्ट्रेलियामा छोरा भए पनि आमाहरू दुखी हुन्छन् भन्ने चाहिँ यो उदाहरण देखेँ मैले आज वृद्ध आश्रम भन्छन् रे हजुर यो सबै छोरा बाहिर छ यहाँ जाहिर छैन कि खाने त 40-50 हजारले 20-30 हजारले भात खानु पुग्दैन हुन्छ त बिजुली भने खानेपछि ट्याक्स लाख सबैमा भ्याट तिर्नुपर्छ एक बोरा चामल ल्यायो भने भ्याट तिर्नुपर्छ मुक्तिबहादुर थापा सबभन्दा पहिला पत्रकार म पनि 26 साल आर्मीमा नोकरी गरेर कुनै पनि त्यसको विकास हुनु छैन जनता सचेत हुन जरुरी छ हेर्नुहोस् म साउथ अफ्रिका चिल्लीधरि गएँ आर्मीबाट त्यहाँ बाटोमा हेऱ्यो एउटा आफ्नो छाया आफै देख्छ त्यति साफ छ हेर्नुहोस् इन्डियामा हेर्नुहोस् अरविन्द केजरीवालले कति तालुकामा चाहियो यो हाई स्कुल छ
त्यो हाई स्कुल ल तपाईको बोर्डिङ स्कुल बन्द गरेर हाई स्कुलमा जानी बनाइदियो पुरा जति पनि 80 90 पुगेको बुढाहरु छ घुम्न मन लाग्छ सरकारी गाडी सरकारी पैसामा पुरा जहाँ पनि घुम्न मन लाग्छ जो नानीहरु छ उनीहरुको बेहको लागि पुरा खर्च उले बेहोर्छ भनेपछि हाम्रो यहाँ बोर्डिङमा कति लूट छ भन्नुस् हामी म इन्डिया आर्मीमा हुँदाखै म यो रवि सरको सिधा कुरा जनता हेरेर मेरो काणा फुल्थ्यो म यहाँ र पनि जहाँ पनि हो उसको अहिले पनि सर्च गरेर हेर्छु जो काठमाडौँमा एउटा जो विद्यार्थीलाई शिक्षकले उ गर्दाखेरि लो भन्नुस् रवि सर गएर इंग्लिशमा कसरी थर्काउनु भयो त्यो सुन्दा मलाई काणा फुल्छ हेर्नुस् त्यस्तो हुनुपर्छ नेता भनेको तब त जनताले नि टेर्छ अहिले हामी केको लागि आछ यत्रो सारा जनता केको लागि उसको लागि आको तर नेताहरु त यतिकै जसरी बोलिरहेका छन् कि टिभीमा उहाँले काम गर्नुभयो ठीक छ उहाँले समाज सेवा गर्नुभयो धेरैको उद्धार गर्नुभयो तर समाज सेवा गर्नु र टिभीमा काम गर्नु र राजनीति गर्नु फरक हो राजनीति गर्न सक्दैनन् अनुभव चाहिन्छ धेरै कुराहरु भोग्नु पर्छ हामी त जेल नेल भोगिरहेका नेता हौ हामीले धेरै कष्ट गरेका छौँ यो देशलाई परिवर्तन गर्नको लागि भन्छन् नि त फेरि यो जेल नेल भोगेर आएको हैन लुटेर आएको छ पुरा लुटतन्त्र तपाई भन्नुस् म एउटा घरको सानो नक्सा पास गर्न जाँदा त्यो प्रिन्ट हुन्छ नि एउटा पहिला त यसमा हालेर तान्थ्यो त्यो तान्दाखेरि म नम्बरमा बसेँ म किन सिधा सादा मान्छे मलाई थाहा थिएन सर यहाँको चलन आफ्नो लाइनमा बसेँ मेरो पालो आउँछ बुढो निस्किहाल्छ मेरो पालो आउँछ फेरि आउला नि त अब चेसै पेर आउने होला भन्ने मलाई लाग्यो हेर्नुहोस् तर पछि त उसलाई त 50 रुपियाँ नदी उसले त्यो गर्दो रहन्छ थाहा म फेरि अब अलिकति खरो मान्छे झ्यापै समय के हो बुवा मेरो नम्बर आउँदा तपाईँ किन भाग्छ 50 रुपियाँ उसलाई चाहियो चाहियो ल भन्नुहोस् उसलाई सरकारी नोकरी पनि छ है नोकरी भनेको सर चाहे 500 को हो चाहे 1000 को इमान्दारले गर्नुहोस् त्यो नै पुग्छ मनमा सन्तुष्टि हुनुपर्छ 50 भयो नि जनता सबै लिएर छाड्ने ऊ त नली त कामै नगर्ने जहाँ जाऊ भ्रष्टाचार हेर्नुहोस् जता पनि जाऊ कोही सानो काम गर्थ्यो भने यता खिड्कीबाट दिनुहोस् अहिले त घुस दिने तरिका फेरि बदलियो भन्छ हेर्नु कति दुःख लाग्छ भन्नु मोबाइलमा टाँसेर दिनुपर्ने कहीँ अहिले मेरो त्यो छैन सर है मोबाइल ब्याङ्किङ छ छैन त मेरो त्यस्तो दिनुपर्ने नाव त आएको छैन तर म पहिलो फेर परेको भ्रष्टाचार छ हेर्नुहोस् मान्छेले चाह्यो भने जे पनि हुन्छ जस्तो रवि सर आउनु भएको छ उहाँको लागि हामी 3 रात हिँडेको छ हेर्नुहोस् उसको समर्थक हो म तर पनि उहाँले चाहिँ कति जनताको कतिको सेवा गर्नुभएको छ भन्नुहोस् कति विदेशमा भएको चेलीलाई ल्याउँदाखेरि हामीलाई आँसु आउँछ भन्नुहोस् म पनि त्यस्तै छु हेर्नुहोस् कसैको पेन्सनरको पेन्सन मिलेन म फोन पनि गर्छु यस्तो यस्तो कारण छ यसरी मिलाउनु त्यो एउटा आफ्नो धर्म हेर्नुहोस् यहाँ त जसलाई हेरे पनि लुट नै आछ तपाईँहरूलाई नेपालमा सबभन्दा बिग्रेको नातावाद नातावाद भनेको मतलब म भयो मेरो छोरीलाई नोकरी दिने मेरो ज्वाइँलाई दिने मेरो सालोलाई दिने अनि त्यस भन्छ योग्यता थियो दियौँ भन्छन् फेरि हजुर योग्यता थियो इन्डियाको प्रधानमन्त्रीजीले के गर्नुभयो आफ्नो भतिजाले प्रधानमन्त्री आफ्नो ठुलबाउ छ भतिजालाई नोकरी दिएन उसले किन दिएन तँ बाबु आफ्नो खुट्टामा उभिएर त आफै नोकरी गर भने त्यस्तो हुनुपर्छ त्यस्तै हाम्रो रवि सर हुनुहुन्छ बुझ्नुभयो नि कस्तो खालको अपेक्षा हो त्यसो भए मेरो अपेक्षा छ उहाँले सबैलाई मिलाउनुहुन्छ दिन दुखी गरिबहरूलाई जसले एक पेट खान पाएको छैन जसले लाउनु पाएको छैन गाउँघरमा जो बाटो बनाएको छ त्यो मेरो यो के भन्छ 12 किलोभन्दा माथिको बाटो उक्काउनु भएको थियो नि रवि सरले त्यो पिच कोही भाँचिन्छ राम्रोसँग पिच गर्ने भने अरू देशमा हेर्नुहोस् पिच कस्तो हाम्रो देशमा अहिले पिच गर अर्को साल छैन खाल्टै खाल्टा छ हेर्नुहोस् त्यो के भएको भन्दाखेरि मेटल राम्रो नहाल सब भ्रष्टाचार हेर्नुहोस् अब तपाईँको यहाँ लगानी भनेको 1 करोडको छ भनेदेखि 20 हजारको काम हुँदैन व्यतिथिलाई थितिमा बसाल्नको लागि अब युवाहरू त्योमा पनि अनुभवी युवा आएको आवश्यकता हो मेरो एज 52 साल भयो तर हाम्रो रविहरू जस्तो युवा अब जाग्नुपर्छ नेपालमा देश बन्छ सर नबन्ने केही पनि छैन मान्छेले गरेर युवालाई फेरि पत्ताकै छैनन् फेरि नेता किन पत्ता छैन नपत्ते यो के को भिडियो हेर्नुहोस् रवि लाम्छाने जस्तो सागर ढकाल हाम्रो पछाडि पनि थिए भन्छ सागर ढकाल त्यो अब सिद्धिँदै जान्छ सर लाग्दैन 100% तपाईँ हेर्नुहोस् अबको 5 सालभित्र यिनको पत्ता साफ हुन्छ किन हुँदैन जनता जागे अब जनतामा एकदम उमङ्ग आछ खुसी इतिहास बोकेर के भयो सर अब त्यो इतिहास राम्रो राम्रो इतिहास पल्टिन्छ अब दिल्लीमा तपाईँको अरविन्द केजरीवालले अनसन बसी बसी अहिले उसलाई कस्तो ऊ छ भन्नुहोस् सबको हाई हाई छ उसले गरेर देखाए एउटा इन्जिनियर हो
उले 4 लाख 5 लाख को नोकरी खान सक्छ तर उ जनताको लागि बाउ पनि इन्जिनियर हो उसको हरियाणाको मुख्य दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवाल केस्तो हुनु पर्छ सर नेता भने समग्रमा यहाँले देखेको छ म त्यही उदाहरण दिन्छु रवि सरलाई उहाँले गर्नु हुन्छ सर पछि चितला शिक्षाको बाटो उहाँले कहाँ स्कूल बनाउनु भयो अस्पताल बनाउनु भयो म त्यो हेर्छु एउटा तपाईको 80 वर्ष पुगेको आमा अनि यहाँ भक्कर बिहे गरेर गएको 20 वर्षे बुढी उसको फ्यामिली हो उसको के भन्छ जन्म के भन्छ मार्न लायो उलाई के भन्छ त्यो हो मृत्युदण्ड दियो त्यो मान्छेलाई छुटाएर ल्याउँदा त्यो 20 वर्षको नानीको मनमा के बित्यो होला त्यो आमाको आँसु पुछ्यो त्यस्तो मान्छे चाहिएछ देशमा भनेपछि अब युवा नेताहरुको आवश्यकता छ एकदम हामी देशमा जनताले स्थिर भाषाका हेर्न चाहन्छन् हो त्यही अब परिवर्तनको पक्षमा सदासन भन्ने हजुर अहिले हाम्रो रवि सर प्रधानमन्त्री नबन्नु होला तर आउने भावी प्रधानमन्त्री रवि सर नै धन्यवाद ल थ्यांक यू ल सबैलाई नमस्कार सर हजुर सँग